नमस्ते साथीहरू फेरि पनि एउटा नयाँ एपिसोडमा तपाईँलाई हार्दिक स्वागत गरेँ म सुन्दर सिंह बोहराको तर्फबाट साथीहरू आजको क्लास विशेष गरी हाउ टु भिजुलाइज स्पेयर फ्लर थ्री डी साइन यु कस भी कमा साइन यु साइन भी कमा कस यु फ्रम म्याथमेटिका भन्ने विषयमा आजको क्लास केन्द्रित रहेको छ साथीहरू र यसभन्दा पहिला अहिले फर्स्ट अब हामीले के गर्नु भन्दाखेरि ओल्फर्म फर्म म्याथमेटिकमा गएर तपाईँले डबल क्लिक गरिदिनुपर्ने हुन्छ साथीहरू डबल क्लिक गरिसकेपछि यस्तो आउँछ साथीहरू यो ओपन भइरहेको अवस्था छ र यो खुलिसकेको अवस्था छ साथीहरू अब के गर्ने गर त भन्दाखेरि हामीले न्यु डकुमेन्टमा गएर क्लिक गरिदिनु पर्ने हुन्छ र यसपछि यस्तो त्यसपछि अब हामीले म्याक्सिमाइज गरेर क्लिक गरिदिनुपर्ने हुन्छ यसो गर्दा हाम्रो भुलिस्किन आउँछ साथीहरू अब यसको लागि फर्स्ट अब हामीले के गर्नु पऱ्यो त भन्दाखेरि पारामेट्रिक क्लट थ्री डी हामीले टाइप गर्नुपर्ने हुन्छ साथीहरू त्यसको लागि किबोर्डबाट पारामेट्रिक प्लट थ्री डी हामीले यहाँ आइसकेको अवस्था साथीहरू क्लिक गरेँ मैले त्यसपछि लार्ज ब्र्याकेट त्यसपछि फेरि अब हामीले कल ब्र्याकेट दिनुपर्ने हुन्छ साथीहरू त्यसपछि साइन गर्नुपर्ने हुन्छ साइन गर्ने साथीहरू त्यसपछि यु लार्ज ब्रैकेट क्लोज त्यसपछि कस कस त्यसपछि लार्ज ब्राकेट भी गर्नुपर्ने हुन्छ साथीहरू त्यसपछि अब हामीले कमा राख्नुपर्ने हुन्छ साइन यु कस भी कमा फेरि अब हामीले साइन राख्नुपर्ने हुन्छ साथीहरू फेरि साइन त्यसपछि लार्ज ब्र्याकेट साइन यु त्यसपछि अब हामीले फेरि साइन भी राख्नुपर्ने हुन्छ साथीहरू साइन यु साइन बी साइन यु साइन बी त्यसपछि फेरि कमा राख्नुपर्ने हुन्छ त्यसपछि कस कस त्यसपछि लास्ट ब्रैकेट कस यु राख्नुपर्ने हुन्छ साथीहरू त्यसपछि अब हामीले के गर्नु पऱ्यो त कल ब्र्याकेट क्लोज गरिदिनुपर्ने हुन्छ फेरि कमा राख्नुपर्ने हुन्छ साथीहरू त्यसपछि फेरि कल ब्र्याकेट राख्नुपर्ने हुन्छ त्यसपछि यू कमा त्यसपछि जेरो कमा अब पाइलिनुलाई के गर्ने त भन्दाखेरि साथीहरू हामीले पाइराख्नुपर्ने हुन्छ यहाँनिर पेलेट्समा जानुपर्ने हुन्छ साथीहरू यहाँनिर त त्यसपछि अब हामीले के आउँछ त बेसिक म्याथ एसिस्टेन्ट आउँछ त्यसमा क्लिक गरिदिने क्लिक गरिसकेपछि हाम्रो यहाँनिर आउँछ साथीहरू बेसिक म्याथ एसिस्टेन्ट भन्ने यहाँनिर तपाईँको पाएको भेट यहाँनिर क्लिक गरिदिने त्यो आइसकेको अवस्था छ साथीहरू त्यसपछि कल ब्याकेट क्लोज गर्ने फेरि के गर्ने त फेरि कमा राख्ने साथीहरू त्यसपछि फेरि अब हामीले कल ब्याकेट स्टार्ट गर्ने अब हामीले स्मल बी कमा त्यसपछि के गर्ने त हेर्नु होला है साथीहरू युकमा जेरो कमा पाई फेरि कल ब्र्याकेट क्लोज गरिसकेपछि फेरि कमा राख्ने त्यसपछि कल ब्राकेट स्टार्ट अनि भी कमा त्यसपछि अब हामीले के राख्ने त माइनस पाइराख्नुपर्ने हुन्छ साथीहरू माइनस पाइ गर्नलाई यसमै जानुपर्ने हुन्छ त्यसपछि कमा राख्ने साथीहरू त्यसपछि फेरि पाइ लिनुपर्ने हुन्छ पाइ लिनलाई यसमै जाने साथीहरू अनि त्यसपछि प्लस लिनलाई प्लस गर्नुपऱ्यो साथीहरू त्यसपछि थ्री पाइ थ्री गर्नुपऱ्यो फेरि पाइलाई यसमै जानुपर्ने हुन्छ साथीहरू त्यसपछि पाएँ त्यसपछि ओपन स्ल्यास राख्नुपर्ने हुन्छ साथीहरू त्यसपछि फो राख्ने र त्यसपछि कल ब्र्याकेट क्लोज गरिदिने साथीहरू फेरि अब हामीले कमा राख्नुपर्ने हुन्छ त्यसपछि प्लट स्टाइल राख्नुपर्ने हुन्छ साथीहरू प्लॉट स्टाइल हामीले यहाँ राखेँ साथीहरू मैले ओके गरेँ प्लॉट स्टाइल टेन्स टू के हुन्छ त भन्दाखेरि ओपा सिटी राख्ने साथीहरू ओपासिटी राख्ने यहाँनिर ओपा सिटी मैले क्लिक गरेँ त्यसपछि लार्ज ब्र्याकेट त्यसपछि 0.5, पोइन्ट फाइभ लार्ज ब्रैकेट क्लोज गर्ने त्यसपछि के गर्ने त डबल लार्ज ब्रैकेट क्लोज गरिदिनुपर्ने हुन्छ साथीहरू एकपल्ट फेरि चेक गरौँ साथीहरू हामीले पारामेट्रिक प्लड थ्री डी त्यसपछि लार्ज ब्र्याकेट त्यसपछि कड ब्रैकेट साइन u, त्यसपछि कस भी साइन यु कस भी कमा त्यसपछि कस यु त्यसपछि लास्ट त्यसपछि के गर्ने कल ब्र्याकेट क्लोज गरिदिने कमा त्यसपछि कल ब्र्याकेट स्टार्ट यु कमा जेरो कमा पाइ अनि त्यसपछि के गर्ने हेर्नु होला साथीहरू कल ब्र्याकेट स्टार्ट त्यसपछि भी कमा माइनस पाइ कमा पाइ प्लस थ्री पाइ ओपन के गर्ने त स्ल्यास दिएको छ साथीहरू यो ओपन हो बाई गर्ने कल ब्र्याकेट क्लोज कमा प्लस स्टाइल टेन्स टु ओपासिटी जेरो पोइन्ट फाइभ हामीले लार्ज ब्याकेट डबल हामीले के गरिसकेको अवस्था छ साथीहरू अब हामीले के गर्ने त भन्दाखेरि तपाईँले सिफ्ट प्लेससँगै इन्टरप्रेस गरिदिनुपर्ने हुन्छ साथीहरू हेर्नु होला साथीहरू हाम्रो यो आइसकेको अवस्था छ अब हामीले यसलाई चाहिँ क्लोज गर्नुको लागि के गर्ने त बेसिक म्याथ एसिस्टेन्ट क्लोज गर्न यहाँनिर क्लिक गरिदिनुपर्ने हुन्छ साथीहरू अब हामीले यसलाई चलाउने साथीहरू बिचमा ओके गर्ने ओके गरिसकेपछि अब हामीले यसलाई चाहिँ ड्रेग गरेर फुल स्क्रिन बनाउन सक्छौँ साथीहरू यसरी अब यसलाई चलाउन सक्छौँ साथीहरू यसरी हामीले स्क्वेयर प्लट थ्री डी साइन यु कस भी कमा साइन यु साइन भी कमा कस युलाई चाहिँ हामीले जियो जेब्राबाट हामीले हाम्रो म्याथमेटिकाबाट चाहिँ यसरी हेर्न सक्छौँ भन्दै यदि मेरो यो क्लास तपाईँलाई मनपर्छ भने लाइक like, सब्सक्राइब र कमेन्ट गर्नु होला साथै नजिकरी यो बेलायकनमा पनि क्लिक गर्न अनुरोध गर्दै आजको क्लासबाट म हुन चाहन्छु हस्त धन्यवाद